तिमीलाई थाहा छ, तिमी गएपछि यो कोठा मात्र होइन, मेरो पुरै संसार नै मौन भएको छ। आज फेरि एउटा कुनामा बसेर तिमीलाई सम्झिरहेको छु। बाहिर झिसमिसी साँझ पर्दैछ र यहाँभित्र मेरो मनमा यादहरूको एउटा ठुलो आँधी चलिरहेको छ। केही वर्ष अघि मैले तिमीलाई एउटा प्रेम पत्र लेखेको थिएँ, जसमा हाम्रा हजारौँ सपनाहरू थिए, सन्नै जिउने र सन्नै मर्ने कसमहरू थिए। तर आज यो अर्को पत्र लेख्दै गर्दा मेरो हात काँपिरहेका छन्, मेरो शब्दहरू हराइरहेका छन्। यो प्रेम पत्र होइन, यो त मेरो अधुरोपनको एउटा सानो बयान मात्र हो। अचेल म प्रायः एक्लै टहलिने गर्छु। बाटोमा जोडीहरू हाँसिरहेको देख्दा मलाई हाम्रा ती पुराना दिनहरूको याद आउँछ। तिमीले भनेकी थियौ हामी कहिल्यै छुट्टिने छैनौ, तर आज हेर त, तिमी कता छौ, म कता छु। यो सहर उस्तै छ, यी पहाडहरू र यो फेवातालको किनार उस्तै छ, तर मेरो संसार रित्तो भएको छ। यो कोठामा म एक्लै छैन, यहाँ तिमीले छोडेर गएका ती साना साना यादहरू मसँगै बस्छन्। राति सुत्ने बेला सिरानी भिज्दा मात्र थाहा पाउँछु म अझै पनि तिमीलाई कति माया गर्छु। मान्छेहरू भन्छन् सुमन अब त अघि बढ्नुपर्छ, उसलाई बिर्सनुपर्छ, तर तिमीहरूलाई कसरी बुझाउँ? तिमी मेरो शरीरको एउटा अङ्ग जस्तै थियौ। अङ्ग काटिँदा कति दुख्छ त्यो मलाई मात्र थाहा छ। कहिलेकाहीँ मोबाइलको ग्यालरीमा तिम्रा पुराना फोटोहरू हेर्छु र सोध्छु ती म साँच्चै यति अभागी छु र? ती हाम्रो प्रेम यति कमजोर थियो कि एउटा सानो आँधीले सबै उडाइदियो। तिमी बिनाको यो जिन्दगी एउटा यस्तो किताब जस्तो भएको छ, जसका पानाहरू त छन्, तर शब्दहरू सबै मेटिएका छ। मैले माफ गरिदेऊ, तिमीलाई भुल्ने कोसिस गर्दा गर्दा म आफैलाई भुल्न पुगेको छु। सायद हाम्रो भाग्यमा मिलन लेखिएकै थिएन। मलाई थाहा छ तिमी आफ्नो नयाँ संसारमा खुसी छौ। तिम्रो होठमा अब अरू कसैको नामलाई मुस्कान ल्याउँछ होला, र तिम्रो त्यही खुसी नै मेरो प्रेमको अन्तिम गन्तव्य हो। म अब तिमीलाई फर्केर आऊ भनेर कहिल्यै भन्दिनँ। तिम्रो बाटो कुरेर बस्ने छैन। यो मेरो अन्तिम पत्र हो। यो पत्र म कहिल्यै तिमीलाई पठाउने छैन। यो मेरै सिरानी मुनि रहनेछ, जस्तो तिम्रा यादहरू मेरो मनको कुनै कुनामा सधैँ रहनेछन्। मेरो अधुरो तर सबैभन्दा प्यारो प्रेम, तिमी जहाँ भए पनि खुसी हुनु। म त केवल एउटा धमिलो याद बनेर तिम्रो विपदमा हराइदिनेछु। यो जुनीमा हाम्रो प्रेम सायद यतिमै लेखिएको थियो। अब अर्को जुनीमा भेटौँला, जहाँ न कुनै दूरी हुनेछ, न कुनै बिछोड, केवल तिमी र म हुनेछौ, सधैँका लागि।